साथीहरू आजभोलि लगभग हामी मध्येबाट धेरै जसोको घरमा वाइफाई कनेक्सन रहेको हुन्छ यसको अर्थ हामीले कुनै न कुनै आइएसपीबाट वाइफाईको कनेक्सन लिएका हुन्छौँ तर साथीहरू वाइफाईको कनेक्सन लिइसकेपछि त्यो घरमा चलाउने वाइफाईलाई बचाउने टेन्सन हाम्रो मनमा सदा रहिरहेको हुन्छ किनभने मोस्टली हामीले के गर्छौँ भने आफ्नो वाइफाईको पासवर्ड राखेर त्यसलाई प्रोटेक्ट गराएका हुन्छौँ तर कतिपय व्यक्तिहरूले त्यो वाइफाईको पासवर्डलाई सजिलैसँग ह्याक गराइदिन्छन् र एक हिसाबले भन्यो भने तपाईँले मान्नुहोस् कुनै पनि व्यक्तिलाई आफ्नो घरको पासवर्ड दिनुभयो र उसले त्यो पासवर्ड र लगइन पनि गर्न सक्छ इजिली र लगइन गरिसकेपछि इजिली त्यसले त्यो पासवर्डलाई सेयर पनि गर्न सक्छ जस्तै मैले तपाईँलाई मोबाइल स्क्रिनमा देखाउन चाहन्छु यदि म कुनै पनि वाइफाईमा कनेक्ट हुन चाहन्छु भने त्यस्तो अवस्थामा सजिलैसँग यहाँ माथिबाट जान सक्छु वाइफाईमा र कुनै पनि एउटा वाइफाई यहाँ देखिएको छ भने त्यो वाइफाईमा म कनेक्ट हुन सक्छु जस्तै टिभी भनेर छ यसमा म गएँ भने यसमा एउटा मैले पासवर्ड राखिदिन्छु अब यो पासवर्ड राखेर जस्ट म कनेक्ट हुँदा बित्तिकै म डाइरेक्टली यो टिभी भन्नेसँग लिङ्क भइहाल्छु र यति भइसकेपछि अरू कुनै पनि व्यक्तिले जस्ट यसमा टच गरेर यो जुन क्युआर स्क्यान आएको छ यसको मार्फत हाम्रो वाइफाईलाई सजिलैसँग सेयर गरिदिन सक्छ त्यसैले गर्दा साथीहरू यसलाई प्रोटेक्ट गराउन एकदमै जरुरी छ आज मैले तपाईँलाई यो तरिका बताउन गइरहेको छु जस अन्तर्गत तपाईँले सजिलैसँग तपाईँले म्याक एड्रेस राखेर कुनै पनि डिभाइसको यो डिभाइसको म्याक एड्रेस तपाईँले आफ्नो वाइफाई राउटरमा सेट गरेर सजिलैसँग आफ्नो डिभाइसलाई प्रोटेक्ट गराउन सक्नुहुन्छ यसले गर्दा के हुन्छ भने जुन व्यक्तिको म्याक एड्रेस तपाईँले आफ्नो राउटरमा राख्नुहुन्छ त्यो व्यक्तिले मात्रै इन्टरनेट चलाउन पाउँछ अरू कुनै पनि व्यक्तिले तपाईँको इन्टरनेटलाई चलाउन पाउँदैन त्यो इन्टरनेट कनेक्सन डिस्प्ले गर्छ तर कनेक्ट पनि हुन सकिन्न यो सम्पूर्ण कुरा यदि तपाईँले पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम हेर्नु होला साथीहरू यदि च्यानलमा नयाँ भने च्यानललाई सब्सक्राइब होला किनभने यस्तै भिडियो मैले तपाईँको लागि ल्याइरहेको छु अब साथीहरू यो सम्पूर्ण कुरा जान्नको लागि मैले तपाईँलाई ल्यापटप स्क्रिन देखाउन गइरहेको छु ल हेर्न सक्नुहुन्छ साथीहरू ल्यापटप स्क्रिनमा हामी आइसकेको छ अब सबभन्दा पहिले त तपाईँले आफ्नो जुन वाइफाईमा म्याक एड्रेस सेट गर्नुपर्ने छ त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा रहेको म्याक एड्रेसलाई जान्नुपर्ने हुन्छ निकाल्न र त्यसको लागि म स्क्रिन सेयर गर्न गइरहेको छु यहाँनिर हेर्न सक्नुहुन्छ वाइफाईको म्याक एड्रेस निकाल्नुको लागि तपाईँले के गर्नु होला माथिपट्टि जानु होला आफ्नो मोबाइलको त्यसको लागि सेटिङमा जानु होला सेटिङमा गएर तपाईँले माथि सर्चमा गएर वाइफाई म्याक भनेर मा म्याक मात्रै लेखिदिनु होला यति गरेपछि म्याक एड्रेस आइहाल्छ यहाँबाट पनि तपाईँले म्याक एड्रेस पत्ता लगाउन सक्नुहुन्छ यहाँ तलपट्टि देखाइरहेको छ तर साथीहरूले तपाईँले यसरी पत्ता लगाउन सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले एबाउट फोनमा जानुहोला एबाउट फोनमा गइसकेपछि अब यहाँनिर तपाईँले हेर्न सक्छ अल स्पेक भन्ने चाहिँ यसमा जानु होला यसमा गइसकेपछि तपाईँले तल स्टेटस भन्ने चाहिँ यसमा जानु होला यसमा गइसकेपछि तपाईँले अलिकति डाउनमा आउनुभयो भने हेर्न सक्नुहुन्छ यहाँनिर वाइफाई म्याक एड्रेस भनेर देखाइरहेको छ यस्तो तरिकाबाट पनि हामीले आफ्नो मोबाइलको म्याक एड्रेस निकाल्न सकिन्छ अब यो त रह्यो मोबाइलको र यदि तपाईँले ल्यापटपको म्याक एड्रेस राख्न चाहनुहुन्छ किनभने ल्यापटपको पनि म्याक एड्रेस राख्नुपर्ने हुन्छ त्यसको लागि तपाईँले पहिल्यै के गर्नु होला पहिले वाइफाई डिस्कनेक्ट नगर्दै तपाईँले पहिले म्याक एड्रेस निकाल्नु होला जस्ट यहाँ टच गर्नु होला आफ्नो जुन इन्टरनेटको कनेक्सन रहेको हुन्छ यसमा र यसमा टच गरेपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ टिभी भन्नेमा कनेक्ट भएको छु म यसको प्रोपर्टिजमा होला प्रोपर्टिजमा जाँदा बित्तिकै अलिकति डाउनमा आउनुभयो भने साथीहरू तपाईँले सजिलैसँग यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर फिजिकल एड्रेस भनेर राखेको छ यो फिजिकल एड्रेस नै हाम्रो म्याक एड्रेस हो भनेपछि यो एड्रेसलाई पनि तपाईँले कपी होला र यस्तो तरिकाबाट हामीले यसलाई मैले कपी गरेँ यसलाई पनि युज गर्न सकिन्छ अब यति गरिसकेपछि अब हामीसँग म्याक एड्रेस छ दुइटै डिभाइसको यस्तै तपाईँले आफ्नो घरमा रहेको सम्पूर्ण मोबाइलको म्याक एड्रेस टिपेर राख्नु होला अब हामीले कसरी एड गर्ने त्यो सिकाउनु द् परिरहेको छ त्यसको लागि तपाईँले के गर्नु होला जस्ट तपाईँले एउटा ब्राउजर खोल्नु होला जस्तै मैले यो ब्राउजर खोलेँ यहाँ गएर तपाईँको राउटर जुन हुन्छ त्यो राउटरको पछाडिपट्टि एउटा एड्रेस दिएको हुन्छ त्यो एड्रेस राख्नु होला अथवा तपाईँले त्यो राउटरको नाम तपाईँलाई थाहा छ भने त्यो राउटरको नाम राखेर रा, गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ के एड्रेस रहन्छ जस्तै मेरो टिपी लिङ्कको रहेको छ वान डट वान सिक्सटी एट डट जिरो डट वान जस्ट इन्टर गरिदिनु होला यति गरिसकेपछि तपाईँलाई एडमिन एडमिन गरेर यसको प्या पासवर्ड राख्नुपर्ने हुन्छ प्राइमेरी पासवर्ड मैले अलरेडी यो लगइन गरेको थिएँ त्यही भएर मागेन तपाईँको मोबाइल अथवा कम्प्युटरबाट गर्नुहुन्छ भने यसमा माग्छ एडमिन राख्नु होला एडमिन यूजर नेम एडमिन पासवर्ड राख्नु होला त्यति गरेपछि हामी लगइन हुन्छौँ यहाँ आइसकेपछि तपाईँलाई म देखाउन चाहन्छु अहिले म वायरलेसमा जानुपर्ने हुन्छ यतापट्टि वायरलेस देख्न सक्नुहुन्छ वायरलेस हेर्न सक्नुहुन्छ हाम्रो टिभी भनेर यहाँ यो वायरलेस नेटवर्कको नाम रहेको छ अब हामीले मात्र के गर्ने हो भने वायरलेस यहाँनिर ह्यान्डसुङ चाहिँ वायरलेस म्याक फिल्टरिङ भन्ने छ नि यसमा टच गर्नु होला अब अहिलेको अवस्थामा तपाईँले ह्यान्डसुङ चाहिँ वायरलेस म्याक फिल्टरिङ डिसेबल छ यसलाई मैले इनेबल गरिदिन्छु अब यति गरिसकेपछि ह्यान्डसुङ चाहिँ हाम्रो जुन वायरलेस म्याक फिल्टरिङ छ यो इनेबल भइसकेको छ अब इनेबल गरिसकेपछि तपाईँले फिल्टरिङ रुल भन्ने छ यसलाई अहिले हामीले सेट गरिदिनु हो त्यसभन्दा पहिले तपाईँले म्याक एड्रेस सेट गर्नुपर्ने हुन्छ एड न्युमा टच गरिदिनु होला एड इन टच गरेर म्याक एड्रेस राखिदिनु होला जुन मैले अघि नै तपाईँलाई भनेको थिएँ जस्तै मैले पहिले ल्यापटपकै राख्छु ल्यापटपको म्याक एड्रेस मैले राखिसकेको छु अब यसपछि तपाईँले डिस्क्रिप्सनमा राखिदिनु होला जस्तै मैले राखेँ ला ल्यापटप नाम लेखिदिनु होला ले त्यति भइसकेपछि हुन्छ चु। यहाँनिर ख्याल गर्नु होला है साथीहरू स्टेटसमा इनेबल हुनुपर्छ कहिले काहीँ यहाँ डिसेबल भएको हुन्छ त्यस्तो अवस्थामा भने त्यो व्यक्तिले इन्टरनेट चलाउन पाउँदैन तपाईँको राउटरबाट जस्ट इनेबल गर्नु होला र सेभ गरिदिनु होला यसलाई अब यति गर्दा बित्तिकै त्यो वायरलेस जुन हाम्रो नेटवर्क छ त्यो सेट भइसकेको छ अब जस्ट हामीले के गर्न सकिन्छ भने यहाँ गएर आफ्नो नेटवर्कलाई फेरिबाट जोड्नुपर्ने हुन्छ कनेक्टिङ भइरहेको छ आफै कनेक्ट हुन्छ साथीहरू एकैछिनमा अब यहाँ देखाएको छ कनेक्सन जस यसमा टच गरेर कनेक्ट गरिदिउँ अब साथीहरू जस्ट यसमा क्लिक गरेपछि यो कनेक्ट भइसकेको छ अब कनेक्ट भइसकेपछि यहाँ देखाउन चाहन्छु वायरलेसमा गएर वायरलेसमा हेर्न सक्छ कनेक्ट भइसकेपछि म्याक फिल्ट्रीमा जानु होला यो कुरालाई चाहिँ इनेबल गर्न नभुल्नु होला है साथीहरू फिल्टरिङ रुल्स जुन छ एलाउ गरेर मात्रै तपाईँले यो वायरलेस म्याक एड्रेसहरू राख्नु होला अब हाम्रो ल्यापटपको म्याक एड्रेस यहाँ सेट भइसकेको छ अब हामीले के गर्न सकिन्छ भने मात्र यस्ता डिभाइसहरूलाई एलाउ गर्न मिल्छ जुन एड्रेस जसको म्याक एड्रेस यहाँ राखिएको छ अब मैले तपाईँलाई साइडमा मोबाइल देखाउन चाहन्छु यहाँ हेर्नसँग म मसँग मोबाइल रहेको छ र अब म यहाँनिर नेटवर्कमा जान्छु नेटवर्कमा गएर हेर्नसँग चाहिँ टिभी भनेर यहाँ अलरेडी सेभ भएको छ म यसमा जान्छु कनेक्टिङ गर्दाखेरि हेर्न सक्नुहुन्छ सेफ भएको छ तर इन्टरनेट भने आउँदैन माथि हेर्न सक्नुहुन्छ सेफ्ड हुन्छ तर इन्टरनेट म फेरिबाट फर्गेट गरेर पनि देखाउँछु तपाईँलाई फरगेट नेटवर्क गराइदिन्छु अब फेरिबाट म तपाईँलाई टिभीमा टच गरेँ भने अब हेर्न सक्छ कनेक्टिङ हुन्छ सेभ्ड हुन्छ तर पनि तर पनि तपाईँले यसबाट इन्टरनेट चलाउन पाउनुहुन्न किनभने अब म्याक फिल्टर इनेबल भइसकेको छ अब तपाईँले यहाँनिर यदि म्याक राख्नुभयो यो मोबाइलको पनि त तपाईँले चलाउन पाउनुहुन्छ अदरवाइज चलाउन पाउनुहुन्न त्यसको लागि अब हामीले मोबाइलको म्याक एड्रेस राखौँ अब यसको लागि तपाईँले एड न्यू गरिदिनु होला साइडमा मोबाइल रहेको छ त्यहाँबाट मैले राख्न गइरहेको छु यहाँ चाहिँ मैले मोबाइलमा राखेको छु वाइफाई म्याक एड्रेस छ यसमा लेखेको छ ए फोर ए फोर लेखेको छ र तपाईँले यहाँनिर हेर्नु होला है साथीहरू डट डट यहाँ देखाएको छ यहाँ डट दिने होइन हामीले माइनसको साइन युज गर्छौँ त्यही भएर यहाँनिर माइनस युज गर्नु होला माइनस अब मैले यो सबै म्याक एड्रेस जुन मोबाइलमा छ त्यो राखिसकेको छु अब यो सेम एड्रेस राखेपछि तपाईँले यो आफ्नो मोबाइल हो भनेर मोबाइल लेखिदिनु होला र यसपछि यहाँ हेर्नुसक्छ इनेबलमा चाहिँ टिक लागेको हुनुपर्छ सेभ गरिदिनु होला यति गरिसकेपछि अब म ब्याकमा आफ्नो मोबाइलमा आएर तपाईँलाई देखाउन चाहन्छु जस्ट ब्याक आएँ अब यहाँनिर वाइफाईमा जाँदा बित्तिकै जुन टिभी भनेर छ यसमा मैले टच गरेँ भने हेर्न सक्नुहुन्छ कनेक्टेड भएको छ अब यस्तो तरिकाबाट मैले यसबाट पनि इन्टरनेट चलाउन पाउँछु र यदि कसैले यसलाई सेयर गर्न खोज्यो भने पनि कुनै अर्थ छैन हेर्न सक्नुहुन्छ सेयर पनि हुँदैन भनेपछि तपाईँको जुन वाइफाईको जुन पासवर्ड छ त्यो पासवर्ड पनि अब काम गर्दैन पासवर्डै छैन यसमा तपाईँले डाइरेक्टली यसलाई कनेक्ट गर्न सक्नुहुन्छ तर म्याक एड्रेस कसैको पनि जोड्नु भएको छ भने त्यो म्याक एड्रेसबाट भने यो चल्छ अरू कुनै पनि माध्यमबाट यसलाई चलाउन मिल्दैन यसले गर्दा के हुन्छ भने हाम्रो डिभाइस एकदमै सेक्योर हुन्छ जोपाई व्यक्तिले तपाईँको जुन यो वाइफाई छ त्यसलाई चलाउन पाउँदैन यस्तै तरिकाबाट तपाईँको घरमा जतिवटा डिभाइस छन् मोबाइल छन् ल्यापटप छन् सबैको एड न्यु गराउँदै म्याक एड्रेस एड गरिदिनु होला नाम राखेर सेभ गरिदिनु होला यति गरिसकेपछि तपाईँलाई नो टेन्सन छ सजिलैसँग तपाईँले आफ्नो डिभाइसलाई युज गर्न सक्नुहुन्छ भिडियो मन परेको छ भने लाइक गरेर जानु होला ल हेर्न सक्छ साथीहरू यस्तो तरिकाबाट सजिलैसँग हामीले आफ्नो वाइफाईको म्याक एड्रेस सेट गर्न सकिन्छ यति सेट गरिसकेपछि अब कुनै पनि व्यक्तिले अनावश्यक रूपमा तपाईँको वाइफाई राउटरमा लगइन गर्न सक्दैन अथवा कनेक्ट हुन सक्दैन आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिनु होला मलाई पर्सनली जोड्न चाहन्छु भने टेक्निकल विषयमा इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो